एन्ड अन बिहाफ अफ एचके कमेडी उमास मध एन्जेल फिल्मस एन्ड एडोक कमिटी इन सपोर्ट अफ विकी अग्रवाल नर्थ सिक्किम यहाँ उपस्थित सबैजना प्रेसका दाजुभाइ दिदीबहिनीहरू अनि अरू जतिजना पनि विकीको सपोर्टमा हुनुभएको छ तपाईँहरू सबैजनालाई यहाँ आइदिनु भएकोमा सर्वप्रथम धन्यवाद अनि स्वागत गर्न चाहन्छु सो बेसिकली यो प्रेस कन्फरेन्स चाहिँ हामीले हाम्रा साथी विकी अग्रवाल जो चाहिँ नेपाल कमेडी च्याम्पियन सिजन टूको अहिले टप फाइभमा पुग्नुभएको छ उहाँको भोट अपिलको लागि गरेको प्रेस कन्फरेन्स हो अनि यति भन्दै म सर्वप्रथम विकीका पिताजी श्री कालुराम अग्रवालज्यूलाई विकीको सपोर्ट विषय केही शब्द राख्दिन भनी अनुरोध गर्न चाहन्छु यहाँ कन्फरेन्स गर्ने चाहिँ कारण चाहिँ के हो भने चाहिँ सर्वप्रथम चाहिँ तपाईँहरूको सहयोगले तपाईँहरूको सहायताले चाहिँ अहिले चाहिँ विकी चाहिँ टप फाइभमा पुग्न गयो यसको लागि सबसे प्रथम चाहिँ म तपाईँहरू सबैलाई धन्यवाद धन्यवादछु तपाईँहरूकै सहयोगले गर्दा आज यो टप फाइभमा पुगेको छ र अब आउने दिनहरूमा पनि म तपाईँहरूकोबाट सहयोगको आशा गरेको छु र तपाईँहरू सबैले सहयोग गरेर चाहिँ विके अग्रवाललाई चाहिँ अब एउटा टपमा ल्याएर चाहिँ एउटा जिताएर चाहिँ उसलाई सिक्किममा ल्याऊ भन्ने मेरो आह्वान छ र भोट कसरी हाल्नुपर्ने चाहिँ यो तपाईँहरूलाई अहिले यहाँ सरोज भाइले दिन्छ र तपाईँहरूको सहयोग मलाई पुरा चाहिएको छ चा। तपाईँहरूले अहिलेसम्म सहयोग गर्नु नै भइरहेको छ र भविष्यमा पनि तपाईँहरूले प्रत्येकले सहयोग गरिदिनुहोस् भने चाहिँ म भोट अपिल गर्दछु धन्यवाद र उसको भोटको लागि यो कन्फरेन्स राखिरहेको छ त्यसमा चाहिँ यसको भोटिङ प्रोसेस के कसो छ भनेर चाहिँ अहिले सरोज भाइले बताउनुहुन्छ अनि त्यो छोडेर चाहिँ अर्को हामीले जुन चाहिँ फिजिकल प्रमोसन गर्दैछ त्यसको लागि चाहिँ हामीलाई बिकीको लागि धेरैभन्दा धेरै भोट दिनु किनकि विकी एकदमै ट्यालेन्टेड आर्टिस्ट हो अनि यसमा चाहिँ हामीले अहिले रियालिटी सोमा चाहिँ अलिकति के पनि बुझ्यो भने जति अब ट्यालेन्टेड छ हो त्यो ट्यालेन्टले मात्रै पनि नहुने रहेछ किनकि एउटा भोट चाहिँ जुन चाहिँ हामीले अब एउटा राम्रो नम्बरमा भोट गऱ्यो भने चाहिँ त्यहाँसम्म पुग्छ भने त्यो हामीले देखिरहेको छ होइन त्यसले गर्दा चाहिँ लेट्स कम टुगेदर है सबैजनाले गरेर चाहिँ हामीले अनि उसको भोटको लागि अझै फिजिकल प्रमोसन चाहिँ कसरी गर्ने भन्दा चाहिँ एमजी मार्गमा हामीले मन्डेदेखि एउटा बुथ राख्दैछ बिक्रीको लागि त्यसमा चाहिँ आएर सबैजनाले कतिजनाले चाहनुहुन्छ चा कि कतिलाई अब यो एपबाट भोट गर्नु अलिकति कम्प्लिकेटेडै लाग्छ चा। जुन चाहिँ प्रभु पे एप छ अलिकति कम्प्लिकेटेड देख्दैछ त्यसमा गर्दा चाहिँ आएर पब्लिकले कतै कुनै अमाउन्ट उहाँको लागि चाहिँ डोनेट गर्न सक्नुहुन्छ अनि एमजी मागमा एउटा भयो त्यो चाहिँ मन्डेदेखि वान विकको लागि राख्दैछ हामीले अनि त्यसै गरेर साउथ डिस्ट्रिक्टमा वेस्टमा नाम्ची गेजिङ सोरेङ जोरथाङ दरमदिन यिनीहरूमा पनि चाहिँ एक दुई दिन बादमा चाहिँ यो प्रमोसन उनीहरूको लागि बिक्रीको लागि राख्दैछ त्यसमा चाहिँ अब हामी यही अपिल गर्दैछ कि बिक्रीको लागि चाहिँ अब ज्यादाभन्दा ज्यादा भोट गरेर हामीले चाहिँ अब बिक्रीलाई अझै अगाडि बढौँ त्यसको लागि चाहिँ कतिवटा चाहिँ हामीले कस्तो प्रकारले गर्नुसक्छ भने चाहिँ गुगल पे र अब हामीले यहाँ फोन पेद्वारा पनि या जुन चाहिँ नम्बर दिएको छ त्यसबाट पनि गर्नुसक्छ अनि यो युपिआई अकाउन्ट यो चाहिँ डिरेक्टली विकीको पापाको न फो यो जुन चाहिँ छ अकाउन्ट डिटेल्स छ त्यसमा चाहिँ अट्याच भएको छ त्यसमा पनि गर्नु सक्नुहुनेछ बिफोर आई एक्सप्लेन अब यो बोर्ड कसरी थ्रु यो एप यो कसरी गर्नुपर्छ त्योभन्दा अगाडि चाहिँ म एन्जेल दिदीले भनेकै कुरालाई एकखेप एम्फोसाइज गर्न चाहन्छु हामीलाई थाहा नै छ हिजो अस्तिसम्म हाम्रो सिक्किमकै एकजना एकदमै ट्यालेन्टेड आर्टिस्ट जो अन्तर्राष्ट्रिय लेभलमा यस्तो यस्तो उहाँको ट्यालेन्ट चाहिँ अब आई थिङ्क त्यो सोमा चाहिँ मलाई पर्सनली फिल हुन्छ कि उहाँको ट्यालेन्ट चाहिँ सबैभन्दा नै उत्कृष्ट थियो सबैभन्दा सर्वश्रेष्ठ नै थियो आई थिङ्क हि वाज वान अफ द मोस्ट ट्यालेन्टेड सिङ्गर्स एन्ड एकदम इट इज और भाग्यवश हो कि वहाँ टैलेट न भर है भोट कमती भो सोट निस्किन पढ़ एंड एम टकिंग अबउट रबी अंत ते से एज एज अ फ्रेंड ऑफ बिकी एज समवन जो बिकी संग हमें एचके कमेडी फॉर्म संग ग्स बीन मोर देन टू इयर्स कि मैले विकीलाई चिनेको र विकीको पर्फमेन्स पनि हेरेर चाहिँ अहिले जो नेपाल कमेडी सिजनको सिजन टू छ त्यसमा चाहिँ अनडाउटेब अनडाउटेबली हि इज वान अफ द बेस्ट पर्फमर्स त्यो चाहिँ जजेसले मात्र होइन त्यो चाहिँ नेपालकै अडियन्सले पनि त्यो चाहिँ अब हामीले गरेको रिसर्च अनुसार हि इज वान अफ द बेस्ट एन्ड हि इज वान अफ द मोस्ट फेभर्ड एन्ड मोस्ट लाइकली टु विन दिस कम्पिटिसन र त्यो कम्पिटिसन जित्नको लागि चाहिँ अब ओ एकदमै राम्रो छ भनेर मात्रै अब हामीले त्यो मात्रै गरेर चाहिँ हुँदैन उहाँलाई भोट गर्न चाहिँ एकदमै नै जरुरी छ अब यो नहोस् कि ट्यालेन्ट भएर पनि भोटको अभावले गर्दाखेरि उहाँ फर्केर आउनु अब पर्ने सिचुएसन चाहिँ नहोस् अब यदि अब फिजिकल्ली तपाईँहरू आएर मतलब बुथहरूतिर तपाईँले कन्ट्रिब्युसन गर्न चाहनुहुँदैन डिजिटली यसलाई कसरी तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ सर्वप्रथम चाहिँ प्रभु पे एप भन्ने एउटा एप छ जस्तै एनी अदर एप युट्युब एप जस्तै एउटा एप छ जुन चाहिँ चाहिँ तपाईँले गुगल स्टोर एन्ड्रोइड फोनको लागि र यदि तपाईँ एउटा एप्पल फोन बोक्नुहुन्छ भने एप्पल स्टोरमा गएर एप स्टोरमा गएर तपाईँले त्यो प्रभु पे एप डाउनलोड गर्नु पऱ्यो सो so, प्रभु पे एप डाउनलोड गरेर चाहिँ त्यो एपमा तपाईँले रेजिस्टर गर्नु पऱ्यो अब रेजिस्टर गर्नुको लागि अब कुनै पनि इन्डियाको एप छ भनेदेखि चाहिँ त्यो त फोन नम्बरबाट रेजिस्टर भइहाल्छ किनकि यो नेपालको एप हो त्यस कारण हाम्रो फोन नम्बरबाट चाहिँ रेजिस्टर हुँदैन सो so, हामीले इमेल आइडी युज गरेर चाहिँ यसलाई यसमा रेजिस्टर गर्नु पर्यो सो वान्स तपाईँले इमेल आइडी तपाईँको जिमेल हो या त एनी अदर इमेल आइडी जुन चाहिँ जुन चाहिँ इमेल आइडी चाहिँ तपाईँले फेसबुक खोल्दा पनि युज गर्न सक्नुहुन्छ है जिमेलै खोल्दा पनि तपाईँले इमे एउटा आइडी त तपाईँको हुन्छै हुन्छ त्यो इमेल आइडी युज गरेर चाहिँ तपाईँले त्यो प्र पे एपमा पहिला रेजिस्टर गरिदिनु पऱ्यो रेजिस्टर पछि चाहिँ तपाईँले इट्स अ भेरी सिम्पल प्रोसेस तपाईँको एप खोलिन्छ एप खोलिएपछि त्यहाँ भोटिङ सेक्सनमा जानुहोस् भोटिङ सेक्सनमा गएपछि त्यहाँ थुप्रो सोहरू छ अब भोइस पनि त्यतै छ कमेडी च्याम्पियन पनि त्यतै छ सो सिम्पली तपाईँ वान्स त्यो एपमा भोटिङ सेक्सनमा गएर चाहिँ तपाईँ कमेडी च्याम्पियन सेक्सनमा जानुहोस् त्यहाँनेरि विकी अगरवालको त्यहाँनिर एकदम फोटो पनि छ कन्टेस्टेन्ट नम्बर पनि छ उहाँ उहाँकोमा गएर सेलेक्ट गरेर तपाईँले त्यहाँ भोट गर्न सक्नुहुनेछ त्यही एपमा तपाईँले अलिकति पैसा एड गरेर तपाईँले भोट पनि गर्न सक्नुहुनेछ तर अब त्यो नेपालको ट्रान्जेक्सन भएर चाहिँ अलिकति पैसा एड गर्नुमा चाहिँ अलिकति झमेला हुन्छ सो so, त्यसको लागि चाहिँ के छ भनेदेखि यतानिर अब हामीले गुगल पे या त फोन पेको नम्बर त्यहाँनिर हामीले राखेछौँ अन्त यदि तपाईँ गुगल पे या त फोन पे चलाउनु हुँदैन एनी अदर तपाईँले युपिआई एप चलाउनुहुन्छ जस्तै पेटिएम या त ब्याङ्किङ एप चलाउनुहुन्छ भनेदेखि यो चाहिँ युपिआई आइडी हो यो युपिआई आइडी चाहिँ विकिका पिताजी कालुरामज्यूको ब्याङ्क अकाउन्टको आइडी हो त्यसमा त्यो पैसा जानेछ र त्यति मात्रै नभएर चाहिँ अब हामी हामीले यो पनि वी आर मेकिङ स्योर वी आर मेकिङ स्योर एन्ड वी आर मेन्टेनिङ एन अकाउन्ट कि कतिजनाले कति कन्ट्रिब्युट गौन गर्नुभएको छ त्यसको पनि हामी एउटा हिसाब किताब चाहिँ राखेको छौँ सो द्याट भोलिको दिनमा है यदि तपाईँलाई यदि लाग्छ मैले पैसा हालेँ या अब कु, कुनै प्रकारको डाउट छ भनेदेखि पनि त्यो पनि नहोस् भनेर चाहिँ त्यो प्रावधान पनि हामीले गरेका छौँ सो ओके सो त्यसको चाहिँ के छ भनेदेखि धेरै अब धेरै प्रकारले हामीले अब त्यो मतलब दुई प्रकार बेसिक त धेरै होइन दुई प्रकारले हामी त्यसलाई गर्न सकिन्छ एउटा त डाइरेक्ट प्रभु पे एपमै नै पैसा हाल हाल हाल्ने एउटा प्रोसेस छ अब तर त्यो एउटा एउटा इन्टरनेसनल ट्रान्ज्याक्सन भएकोले गर्दाखेरि चाहिँ त्यो अब अलिकति झमेला छ सो के छ भनेदेखि चाहिँ प्रभु पे जुन चाहिँ कम्पनी प्रभुको जुन त्यो एपको कम्पनीको तिनीहरूको चाहिँ मर्चेन्टहरू छ सिक्किममै पनि मर्चेन्ट मर्चेन्टहरू हुनुहुन्छ जसलाई चाहिँ like जब हामीले अब सर्टन अमाउन्ट दिएपछि चाहिँ दे आर गोइङ टु गिभ अस अ कुपन कोड एउटा कुपन कोड या त भाउचर आउँछ सो हामी त्यो कुपन कोड या त भाउचर हाल्ने बित्तिकै नै अब सर्टन अब चाहिँ फोर थाउजन्ड फोर टु थाउजन्ड रुपिजको चाहिँ आई थिङ्क कतिवटा भोट हो हाम्रो फोर थाउजन्ड एक हजारवटा भोट फोर थाउजन्ड नेपाली करेन्सी कि इन्डियन करेन्सी नेपाली सो फोर थाउजन्ड नेपाली करेन्सीको चाहिँ वान थाउजन्डवटा भोट हो सो फोर थाउजन्ड वर्थ अफ नेपाली करेन्सी चाहिँ जब मर्चेन्टकोमा जान्छ वी गेट वान थाउजन्ड वर्थ अफ कुपन्स जुन चाहिँ कुपन कोड चाहिँ हामी प्रभु पे एपमा हाल्छौँ एन्ड देन वान थाउजन्डवटा बोट चाहिँ गएर विगीकोमा जान्छ सो कार्डमा लाउँदा फेरि सेभेनमा पुग्यो सेभेनमा पुग्दाखेरि चाहिँ ए एकजना चाहिँ इलिमिनेट भयो फेरि हिजो अस्ति लास्ट टाइम हुँदाखेरि चाहिँ विकीले चाहिँ अहिले पर्फर्म अफ द राउन्ड पाउँदाखेरि चाहिँ ऊ चाहिँ अहिले फेरि सिक्समा आयो अब सिक्समा आउँदा चाहिँ उसलाई भोट दिनु पर्दैन अब किनभने ऊ पर्फमेन्स अफ द राउन्ड भएको कारणले चाहिँ र हामी चाहिँ के गर्दैछौँ भने चाहिँ जुन चाहिँ पैसा उठ्दैछ त्यो उठेकोलाई चाहिँ अब एउटा एक तालमा चाहिँ कति भोट जाँदैछ चा, त्यो चाहिँ हामी हाल्दैछ जस्तै लास्ट टाइम हामीले एट्टी थाउजन्ड हाल्यो इन्डियनको त्यो हाल्यो अन्त अब रहने त कुरो आएन किनभने यति साह्रो कलेक्सन भएन त्यही गुगल पेमा अलिअलि कलेक्सन हुन्छ र अब त्यो सिएम साहबले सहायता गर्नुभएको थियो त्यहीँबाट चाहिँ अहिले हामीले यसलाई फिफ्थ राउन्डसम्म चाहिँ पुऱ पुऱ्याउँदैछौँ एपिसोडै पछि चाहिँ बढाउँदै लाँदैछौँ हामीले दस हजार पन्ध्र हजार बढाएर लाँदैछौँ र योपालि चाहिँ फेरि के भन्दैछ भने चाहिँ अब यो फाइभ पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ निकै नै कडा पर्छ त्यहाँदेखि चाहिँ अब निकै नै पैसाको खाँचो पर्छ निकै नै भोटहरू हाल्नुपर्छ भनेर चाहिँ म्याक्सिमम चाहिँ अब म्याक्सिमम चाहिँ अब दुई लाख अढाई लाख चाहिँ हात्नुपर्छ यो फिफ्थदेखि चाहिँ भन्दैछ